नेपालको आर्थिक अवस्था है नेपालको आर्थिक अवस्था हामी चार फोर्थ लेसनको चार पोइन्ट एकमा छ भने चार पोइन्ट नेपालका प्राकृतिक पढ्नुपर्छ भनेको छ है त अब हामीले नेपालको प्राकृतिक सम्पदा भनेको के हो त भन्दाखेरि जस्तै नेपाल चाहिँ प्रकृतिले भरिपूर्ण राष्ट्र हो है नेपाल प्रकृतिले पुरै भरिपूर्ण राष्ट्र छ जस्तै प्रकृतिले चाहिँ मानव निशुल्क उपलब्ध गर्ने साधनहरूलाई प्राकृतिक साधन भन्छ त्यसमा अब निशुल्क उपलब्ध गर्ने साधनहरू के के हुन्छ भन्दा जस अन्तर्गत माटो भयो हावापानी भयो जल स्रोत भयो होइन अनि भौगोलिक अवस्थिति अनि वन जङ्गल खनिज पदार्थ आदि प्रदर्शन हो हामीले यी सबै कुरा चाहिँ नेपालका प्राकृतिक सम्पदाहरू हुन् तर हाम्रो टपिकमा चाहिँ जल सम्पदा वन सम्पदा र खनिज सम्पदा तिनवटा मात्रै कुरा पढ्नुपर्छ भनेको छ हामीलाई त्यो पनि हामी माटोको बारेमा पनि कुरा गरौँला नेपालमा पाँच प्रकारको माटोको पनि कुरा गरौँला नेपालमा हावापानी पाँच प्रकारको कुरा गरौँला है अनि त्यसपछि जल स्रोतको बारेमा हामीले अगाडि नै कुरा गरिसकेका छौँ है थाहा छ तिमीलाई नेपालका नदी नदीको बारेमा हामीले अगाडि नै कुरा गर्छौँ अब हामी फेरि पनि कुरा गर्ला अनि भौगोलिक अवस्थितिको बारेमा पनि हामीले पहिले लेख्दैछौँ मलाई नेपालको विश्व मानचित्रमा नेपालको अवस्थिति भौगोलिक अवस्थिति भनेर मैले सुरुकै लेसनमा होइन नेपालको कुल क्षेत्रफल त सबै भने मैले होइन अनि लङ्गिच्युड ल्याटिच्युडको अनि त्यसपछि समुद्र सतह सदसी लेभलबाट कति मिन टाइम मिन्टी कति मैले सबै भनिसकेको छु भौगोलिक अवस्थिति अनि वनजङ्गल अने है वन जङ्गलको बारेमा पढाउँछु म किनभने वन सम्पदा पढ्नु पर्छ भनेको छ अनि खनिज पदार्थ पनि पढ्नु पर्छ भनेर त्यो पनि म पढाउँछु आदि पर्छन् है त अनि त्यसमा अरू पनि पर्छ जस्तै हिमालहरू पनि पर्छन् है प्राकृतिक सम्पदाहरूमा हिमाल पर्छन् नदीनाला पर्छन् होइन झर्ना पर्छन् राष्ट्रिय निकुञ्ज पर्छन् वन्यन्तु आरक्षण पर्छन् शिकार आरक्षण शिकार आरक्षणहरू पर्छन् खोला पर्छन् खोला नाला यी सबै कुरा चाहिँ के हुन् प्राकृतिक स्रोत साधन हुन् नेपालमा चाहिँ प्राकृतिक स्रोत साधन संरक्षण गर्नको लागि Uh, प्राकृतिक संरक्षण कोषले दुई हजार उन्चालिसदेखि चाहिँ निर्माण गरेको छ दुई हजार उन्चालिसदेखि चाहिँ प्राकृतिक संरक्षण कोषले चाहिँ प्राकृतिक स्रोत साधनको संरक्षण गर्न थालेको छ संस्था स्थापना गरेर है त यहाँ मध्ये हामीले पढ्नुपर्ने कुरा के हो त भन्दा जल सम्पदाको बारेमा पढ्नुपर्छ जल सम्पदा जल सम्पदा भने के त भन्दा जल प्राप्त हुने होइन सबै किसिमका स्रोतहरूलाई हामीले समष्टिगतलाई रूपलाई नै हामी जल सम्पदा Uh, प्राकृतिक स्रोतको रूपमा रहेका के नदीहरू भए होइन अनि ताल नदीनाला ताल अनि पोखरी अनि झरना लगायतका विभिन्न स्वरूपमा पाइन्छन् हो अब हामीले जल सम्पदा भन्ने के रसन, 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 आ, के छ भन्दा एउटा नदी रहेछन् एउटा ताल तलैया रहेछन् अनि पोखरीहरू रहेछन् अनि झरनाहरू रहेछन् लगायतका समष्टिगत रूपलाई चाहिँ हामीले के भन्यौँ जल सम्पदा भन्यौँ यहाँ मध्ये पनि हामीले तिमीहरूलाई मैले नदी त्यसपछि नेपालका ताल तलैया अनि पोखरीहरू भइसकिरहेको छ है एउटा झर्ना मात्रै भन्न बाँकी छ त्यो पनि म अहिले गर्दा कुरा गर्दा झर्नाहरूको बारेमा म बताउँला हो सबैलाई समष्टिगत रूपलाई नि के भनिन्छ त भन्दा वन सम्पदा भनिन्छ अनि जल सम्पदा ने वन सम्प जल सम्पदा भनिन्छ जल सम्पदा नेपालको एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो है एउटा प्राकृतिक संसाधन हो जल सम्पदाको दृष्टि नेपाल ब्राजिल पछि के छ दोस्रो है ब्राजिल पछि दोस्रो एसियाको त पहिलो स्थानमै भइहाल्यो होइन एसियाको पहिलो ब्राजिल पछि विश्वको चाहिँ दोस्रो स्थानको धनी राष्ट्र हो एसियामा पहिलो राष्ट्रै मानिन्छ होइन अनि देशको आर्थिक विकासको आर्थिक विकासको लागि महत्त्वपूर्ण स्थान हुन्छ क कसको त भन्दा जल सम्पदाको जस्तै हिम नदीको नदीको होइन तालतलायाको हो यी सबै कुराले चाहिँ आर्थिक विकासलाई चाहिँ महत्त्वपूर्ण टेवा पुर्याएका हुन्छन् है महत्त्वपूर्ण टेवाहरू पुर्याएका हुन्छन् यी सम्पदाहरूले सुनिदैछ नि है मैले भनेको yes, जल सम्पदामा पढ्नु पर्ने कुरा के त भन्दा जस्तै केही नदीहरूको पौराणिक नाम है यो मैले अस्ति भन्नु छु तिमीलाई थाहा छ हो भन्नु त यो म अहिले बताउन अब केही नदीहरूको पौराणिक नाम मैले पहिले भनेको छु त्यसपछि नदीहरूको स्तर विभाजन होइन पहिलो श्रेणी दोस्रो श्रेणी तेस्रो श्रेणी भनेर पनि त मैले भनिसकिरहेको छु है त्यो पनि म अहिले भनौँ भन्दिनँ त्यसपछि नदीहरूको प्रभाव क्षमताको आधारमा प्रदेश विभाजन जस्तै पूर्वमा कञ्चङ पूर्वमा कञ्चङ कञ्चङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म फैलेको सबै कोशी होइन फेरि पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको सबै गण्डकी फेरि पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा अप्पिसैपाल अनि नाप्पा हिमालसम्मको सबै कर्णाली भनेर मैले भनिसकिरहेको छु है हो त्यो कुरा त्यही हो प्रभाव क्षेत्रको आधारमा प्रदेशहरूको नदीहरूको प्रदेशको विभाजन भन्ने छ त्यो पनि मैले छु म यहाँ कुरा गर्दिनँ त्यसपछि भोटमा मूल भएका नदीनालाहरू है त्यो पनि छु नेपालका ताल तालैयाहरू त्यो पनि छु अनि नदी किनारमा अवस्थित सहरहरू त्यो पनि छु अनि नेपालका विभिन्न नदीहरूको उद्गम स्थल त्यो पनि आइसकिरहेछ नेपालका जलविद्युत आयोजनाहरू यो जलविद्युत आयोजना हामीले यसैमा वन सम् सं, जल सम्पदामा पढ्नुपर्छ कि नेपालको जल सम्पदामा आर्थिक विकासका पक्षहरू कृषि उद्योग पर्यटन व्यापार र विद्युत भन्ने टपिक पढाउँदा यो कुरा भन्छु है म है कुरो बुझौँ नि सहिलो हुन्छ एकै ठाउँमा आउँछ होला है त आर्थिक विकासका पक्षहरू मैले भने नि कृषि होइन उद्योग पर्यटन हो त्यहाँ जल स्रोत त्यहाँ विद्युत त्यहाँ आउँछ क्या अनि त्यसपछि स्वास्थ्य होइन खाने पानी त्यहाँ आउँछ त्यहाँ सजिलै गर्न सकिन्छ त्यहाँ एकै ठाउँमा भएको कारणले सैलो हुन्छ अहिले चारैपट्टि हुन्छ त्यही कारणले त्यहाँ हुँदा म त्यो कुरा भन्छु दोस्रो लेसनमा फोर पोइन्ट टुमा अनि नेपालका जल अनि त्यसपछि नेपालका झरनाहरू पनि जल सम्पदै हुन् अनि सिचाइ आयोजनाहरू पनि नेपालका जल सम्पदा हुन् र नेपालका प्रमुख झरनाहरू है अब नेपालको सबैभन्दा ठुलो झरना पहिले चाहिँ कुन थियो त भन्दा तेह्रथुङको ह्यात्रुङ झर्ना तिन सय पैसठी मिटर अग्लो है सबैभन्दा ठुलो झरना हामीले त्यसलाई मान्थ्यौँ तर पछि अहिले के छ त भन्दा नेपालको सबैभन्दा ठुलो झरना भनेर चाहिँ हामीले पचाल झरना कालीकोट जिल्लामा अवस्थित पचाल झरना पचाल झरना चाहिँ तिन सय एकासी मिटर छ भने चाहिँ थ्री एट्टी वान मिटर है तिन सय एकासी मिटर त्यसको लेन्थ तिन सय एकासी मिटर नेपालको सबैभन्दा ठुलो झरना झर्ना कुन रहेछ भन्दा अब हामीले बुझ्दा कालीकोटको पचाल झरना भनेर बुझ्ने है त ल अब नेपालमा रहेका प्रमुख झरनाहरू जस्तै ताप्लेजुङमा टिपताला झरना छ टिपताला झरना ताप्लेजुङमा र इलाम डाँडा भन्ने झरना नाम गरेको इलाम डाँडा नामको झरना छ टिपताला झरना र इलाम डाँडा झरना अनि अब तेह्रथुमको ह्यात्रुङ झर्ना भइहाल्यो तेह्रथुङ जिल्लामा रहेको झरना भनेको ह्यात्रुङ्ठी मिटर है तिन सय पैसठी अनि ओखलढुङ्गामा ओखलढुङ्गामा रहेको झर्ना पोकली झरना र रातमाटे झरना पोकली झरना र रातमाटे झरना यो सोधेको छ हामीलाई नेपाल आर्मीलाई पनि पोकली झरना है पोकली झरना अनि रातमाटे माटे झरना ओखलढुङ्गामा पर्यो अनि उदयपुरको ओडारी खोलाको झरना है यो पनि था छ तिमीहरूलाई सोधेको छ ओडारी खोलाको झर्ना कुन जिल्लामा पर्छ भनेर ओडारी खोलाको झर्ना उदयपुर जिल्लामा पर्छ त्यसपछि खोटाङमा रहेको झरना भनेको दिप्रुङ झरना हो है दिप्रुङ झर्ना चाहिँ खोटाङ जिल्लामा पर्छ अनि त्यसपछि नुवाकोटमा चाहिँ फुङ फुङ नामको झरना पर्छ है त फुङ फुङ नामक झरना चाहिँ कहाँ पर्छ नुवाकोटमा फुङ फुङ झर्ना है अनि हजुर दिप्रुङ झरना दिप्रुङ झर्ना खोटाङ है त दिप्रुङ झरना चाहिँ खोटाङ जिल्लामा पर्छ सान सानै छ त्यस्तो ठुलो छैन लगभग एकहत्तर मिटर सेभेन्टी वान मिटरको छ सान सानै छ त्यो खोटाङ दिप्रुङ अनि नुवाकोट झरना भइहाल्यो ए नुवाकोटमा पर्ने चाहिँ फुङफुङ झरना हो फुङ फुङ झरना फुङफुङ है अनि काभ्रे पलानचोकमा चाहिँ भैरव कुण्ड भैरवकुण्ड झरना अनि त्यसपछि गुम्छा थाल झरना गुम्छा थाल गुम्छा थाल झरना यी दाम गरेको झरना चाहिँ कहाँ पर्छ भन्दा काभ्रे जिल्लामा पर्छन् है त काभ्रेमा काभ्रे जिल्लामा अनि धादिङमा रहेका झरनाहरू चाहिँ गङ्गा जमुना झरना गङ्गा जमुना झरना धादिङ अनि अनि खरे खोलाको झरना है त खरे खोलाको झरना धादिङमा गङ्गा जमुना झरना गङ्गा जमुना झरना अनि खहरे खोलाको झरना खहरे खोलाको झरना है त खहरे खोलाको झरना इनाम पारेका झर्ना चाहिँ धादिङमा पर्छन् है धादिङमा अनि पाल्पामा पर्ने झरना चाहिँ भैरव कुण्ड चाहिँ काभ्रे भयो है, है अनि बैकुण्ड झर्ना चाहिँ जा पाल्पा है त भैरवकुण्ड भनौँ भने चाहिँ काभ्रे होइन अनि बैकुण्ठ मात्रै भनौँ भने चाहिँ पाल्पा हो पाल्पामा पर्ने झर्ना चाहिँ बैकुण्ठरना अनि छहरे झरना छहरे झरना वैकुण्ठ वैकुण्ठरना वैकुण्ठरना अनि छहरे झरना यो चाहिँ पाल्पा जिल्लामा पर्यो अनि म्याग्दी जिल्लामा रूपसे झरना म्याग्दी जिल्लामा रूपसे झर्ना चाहिँ म्याग्दी जिल्लामा है त रूपसे रूपसे झरना अनि कास्कीमा चाहिँ डेभिड फल्स होइन डेभिड फल्स चाहिँ कास्की जिल्लामा डेभिड फल्स पात्ताले छाँगो झरना क्या पात्ताले छाँगो भन्छ नि त्यो फुवातालले बनाएको हो त्यो चाहिँ कास्कीमा है त रुप्से झर्ना अझिने काहीँ कहीँ बुकमा रुप्से झर्ना कहाँ पर्छ भन्दा कास्की जिल्लामा छ भनेर भेटिन्छ त्यो होइन रुप्से झर्ना चाहिँ म्याग्दीमा पर्छ डेभिड फल्स चाहिँ कहाँ पर्छ कास्कीमा पर्छ है त अनि पर्वत पर्वत जिल्लामा सहस्र धारा झरना छ पर्वत जिल्लामा सहस्र धारा झरना है अनि अर्घखाँचीमा तिलखुवा झर्ना र सोतार सोतारखोला झरना तिलखुवा झर्ना र सोतारखोलाको झर्ना अर्घख खाँची जिल्लामा पर्छ अनि मनाङ जिल्लामा चेपे नदीको झर्ना है त मर्स्याङ्दी नदीमा मिसिन्छ नि होइन चेपे नदीको झरना हो चेपे नदीको झर्ना चाहिँ मनाङ जिल्लामा अनि डोल्पामा चाहिँ के अरे सेफ होसिन्डो तालले बनाएकै सुलीगाँडा झर्ना भइहाल्यो सुलीगाँडा झर्ना है त्यो सेफ होसिन्डो तालले नि बनाएको सुलीगाँडा झर्ना अनि डोटीमा जोरपानी झरना डोटीमा जोरपानी झरना डोटीमा अनि बजाङमा सेती नदीको झरना बजाङ जिल्लामा सेती नदीको झरना है अनि त्यसपछि दैलेखमा द्वारी खोलाको झर्ना र दाङमा पुरुन्धारा झर्ना पर्छन् है त यति भएपछि भयो झर्ना है त खासै धेरै झर्नाहरू हामीले पढ्नु पर्दैन यो चाहिँ रहेको थियो र बाँकी रहेको जल सम्पदामा पनि पर्छ है झर्नाहरू भन्ने मात्रै मैले यो तिमी सेती बजाङको सेती नदीको झरना बजाङ भइहाल्नु अनि त्यसपछि दैलेखको द्वारी खोलाको झरना है दैलेखको द्वारी खोलाको झरना दैलेखको द्वारी खोलाको झरना र दाङमा पुरुनधाराको झरना दाङमा चाहिँ पुरुनधाराको झरना अब मैले अहिले अर्को पनि भन्थेँ नेपालका विभिन्न सिँचाइ आयोजनाहरू है नेपालका विभिन्न सिँचाइ आयोजनाहरू कुन कुन जिल्लामा पर्छ त जस्तै नेपालका केही सिँचाइ आयोजनाहरू है त जस्तै प्रमुख सिचाइ आयोजनाहरू मात्रै प्रमुख सिचाइ आयोजना त धेरै छन् नेपालमा तर तीमध्ये प्रमुख सिँचाइ आयोजनाहरूको मात्रै कुरा गर्छु म जस्तै नेपालमा प्रमुख सिँचाइ आयोजनाहरू जस्तै बाण गङ्गा सिँचाइ आयोजना बाण गङ्गा है बाण गङ्गा सिँचाइ योजना कपिल वस्तु कपिल वस्तुमा पर्छ बाण गङ्गा बाणगङ्गा नदी पनि छ बाण हो बाण गङ्गा सिचै आयोजना कपिल वस्तु नदी हो यो सेकेन्ड क्लास रिभर है बाणगङ्गा नदी सेकेन्ड क्लास रिभर हो अनि तिनाउ तिनाउहरूको लम्बाइ पनि न पर्दैन भाइ लम्बाइ पर्दैन है त भाइ सबै जल सबै सिँचाइ आजनाहरूको लम्बाइ पर्दैन किनभने कता कता हिडोक्सको माध्यमबाट कता कता पुर्याएको हुन्छ है थाहा हुँदैन नि त बुझ्यौ नि होइन एकातिर मात्रै त पानी गएको हुन्छ नि त बाँध बनाएर त सबैतिर पुर्याएको हुन्छ होइन एक साइड मात्रै हुँदैन सिधा त हुँदैन नि त सिधा लगेर त खेतमा पानी पुग्दैन है चारैतिर क्षेत्र हुन्छ नि म त उसको दिन्छु राष्ट्रिय गौरवको आयोजनाको शिक्षा आयोजनाको चाहिँ म टोटल्ली भनिदिन्छु है राष्ट्रिय गौरवको आयोजना जस्तै सिक्काकोहरूको भयो होइन तिनीहरूको चाहिँ टोटल्ली इन्फर्मेसन आउँछ राष्ट्रिय गौरवको आयोजना भन्ने टपिकै छ नि यही टपिक यही आर्थिक विकास भन्नेमा बुझेनौ हो त्यसमा हुँदा म त टोटल्ली त्यसको गर्नेकै ठाउँमा हुन्छ है त ल अहिले चाहिँ शिक्षा अहिले चाहिँ नेपालका केही शिक्षा आयोजनाहरू कहाँ कहाँ पर्सन मात्रै थाहा पाऊ है त सामान्य जानकारी है त ओके तिनाउ तिनौ सिँचाइ आयोजना रूपन्दे है तिनौ सिचाइ आयोजना रूपन्दे अनि मोहना सिँचाइ आयोजना कोइलाली मोहना सिचाइ आयोजना कोइलाली कैलाली कैलाली अनि बट्टार सिँचाइ आयोजना बट्टार सिँचाइ आयोजना नुवाकोट है बट्टार सिँचाइ आयोजना नुवाकोट नुवाकोट बट्टार सिँचाइ आयोजना नुवाकोट नेपालको सबैभन्दा पुरानो सिचाइ चन्द्रनहर है चन्द्रनहर सप्तरी सप्तरी र उदयपुरको सिमानामा छ तर यसको पानी चाहिँ सप्तरीतिर उदयपुरतिर होइन सप्तरीतिर लछ है त चन्द्रनहर चन्द्रनहर सिँचाइ आयोजना चन्द्रनहर सप्तरी नेपालको सबैभन्दा पुरानो सिँचाइ आयोजना हो यो नेपालको सबैभन्दा पुरानो नहर पनि हो चन्द्रनहर जुद्द नौर, जुद्द नौर, जुद्द नौर, अनि त्यसपछि अर्को जुद्धनर है जुद्धनर जुद्ध नहर नेपालको कपिल बस्ती के अरे सर्लाही जिल्लामा पर्छ सरलाई जिल्लामा जुद्ध नहरुद्धनर सरलाई जिल्लामा पर्छ अनि कन्काइस चाहिँ आयोजना कन्काइस चाहिँ आयोजना झापा है कन्काइस चाहिँ आयोजना झापामा पर्छ झापामा अनि बागमती चाहिँ आयोजना चाहिँ रौतहट र सर्लाही जिल्लामा है त बागमती चाहिँ आयोजना सर्लाही र रौतहट जिल्लामा सर र रौतहट जिल्लामा कन्काई कहाँ भन्नुभयो रनकाई झापा अनि राजापुर बर्दिया राजापुर बर्दिया त्यहाँ बोल्ने भन्दा पनि यहाँ कमेन्ट गर है कमेन्टमा त्यहाँ मेसेज छोड है त्यो च्याट बक्समा गएर म्यासेज छोडिदेऊ त्यहाँ नबुझेको त्यहाँ नथापाएको चाहिँ म्यासेजमा त्यहाँ छोडिदेऊ है त्यहाँनिर म त्यहाँ सेन्ड गरिदिन्छु बर राजापुर बर्दिया राजापुर आयोजना बर्दिया अनि मर्च बार चाहिँ आयोजना रूपन्देही है मर्च बार चाहिँ आयोजना रूपन्देही मर्च बार चाहिँ आयोजना रूपन्देही रूपन्दै मर्जार सिचाइ आयोजना रूपन्दे लुङ सिँचाइ लुङ्ग्री माडी सिचाइ आयोजना प्युठान लुङ्ग्री माडी सिँचाइ आयोजना प्युठान लुङ्ग्री माडी सिँचाइ आयोजना प्युठान सिक्ता सिँचाइ आयोजना बाँके तिनाउ सिँचाइ आयोजना कपिल वस्तु रूपन्देही सरी तिनाउ सिँचाइ आयोजना रूपन्देही है त रूपन्देही तिनाउ सिँचाइ आयोजना रूपन्देही रूपन्देही हो अनि त्यसपछि लुङ्ग्री माडी सिँचाइ आयोजना प्युठान लुङ्ग्री माडी सिँचाइ आयोजना प्युठान अनि अर्गेली सिँचाइ आयोजना पाल्पा अर्गिली सिँचाइ आयोजना पाल्पा भेरी बबाई डाइभर्सन आयोजना पनि सिँचाइ के हो है भेरीको पानी लगेर भेरी भेरी बबाई भेरी सिँचाइ आयोजना हुन्छ नि भेरी बबाई सिँचाइ बबाईको पानी लगेर भेरीमा गरेपछि भेरी बबाई डाइभर्सन आयोजना भएको छ है त्यो पनि सिँचाइ आयोजना हो अब हामी वन सम्पदा पढ्छौँ नेपालको वन सम्पदा जस्तै हामीलाई वन सम्पदा भनेको के हो त भन्दा वन सम्पदा भनेको रुख बिरुवा होइन घाँसपात जडीबुटीलाई हामीले वन सम्पदा भनिन्छ के के ला अरे एउटा रुख बिरुवाहरू भए र घाँसपात भयो र जडीबुटीहरूलाई अब अहिले हामीले वन सम्पदा पढ्दा के के पढ्नु पर्दा पाइने वनस्पति पढ्नु पऱ्यो पाइने वनजन्तुक पढ्नु पऱ्यो होइन त्यस कुन प्रकारको जङ्गल पाइन्छ हो त्यो कुरो पढ्नु पर्यो त्यसैले हामीले यी कुराहरूलाई चाहिँ के भन्छ भन्दा वन सम्पदा भन्छौँ जस्तै यहाँ पाइने जनावर पशु पङ्क्षी होइन किट पतङ सरीश्रीहरूको समष्टिगत रूप पनि वन सम्पदा हो कुरो बुझ्यौ वन सम्पदा भन्ने के रहेछ एउटा रुख्वीर रहेछ एउटा घाँसपात रहेछ एउटा जडीबुटी रहेछ होइन यी कुरालाई हामीले के भन्यौँ वनस्पति भन्यो तर त्यही पाउने वन जङ्गल लगायत यहाँ पाइने जनावर पशु पंक्षी किट पतङ र सरिप श्रीहरूको समष्टिगत रूपलाई चाहिँ हामी के भन्छौँ वन सम्पदा भन्छौँ वन सम्पदा भन्छौँ तर धरातलीय स्वरूप र हाम्रो हावा पानीको विविधताका कारणले नेपालको वन जङ्गल विभिन्न प्रकारको पाइन्छ है एउटा हावा पानीमा पर फरक पर्छ एउटा धरातल्य स्वरूपले गर्दा पनि के छ फरक पर्छ नेपालको वन जङ्गल चाहिँ पाँच प्रकारको वन जङ्गल रहेको छ पाँच प्रकारको वन जङ्गल हामीले उनिया ठले भन्छौँ है त एमा उ यहाँ ठलैची हावापानीको प्रकार भयो तर वन जङ्गलको प्रकार हामीले सूत्रमा के भन्छौँ उ स स से लेर ले सी जे भन्दा पनि भयो उ स स सूत्र हो उ स स सी है त अहिले त्यो प्रकारहरू लेख्दाखेरि लेखौँला उ स ले सी तर नेपालको अहिलेको वर्तमान वन जङ्गलको अवस्था नेपालमा के छ त भन्दाखेरि जस्तै नेपालको दुई हजार पन्ध्रको दुई हजार पन्ध्रको सर्वे अनुसार है दुई हजार पन्ध्र भनेको दुई हजार बहत्तर साल फागुनको चौबिस गते चाहिँ वन विभागले चाहिँ एउटा वन मन्त्रालयले चाहिँ एउटा रिपोर्ट निकालेको छ एउटा सर्वे निकालेको छ फिनल्यान्ड भन्ने देशको सहयोगमा फिनल्यान्डको आर्थिक तथा प्राविधिकको सहयोगमा जस्तै नेपालमा वन जङ्गल बढेर चाहिँ उन्चालिस पोइन्ट छ थियो नाइन्टिन नाइन्टीको सर्वेमा उन्नाइस सय नब्बेको सर्वेमा है त्यो एडी नाइन्टिन नाइन्टीको एडी सर्वे अनुसार नेपालमा वनजङ्गल उन्चालिस पोइन्ट छ थियो उन्चालिस पोइन्ट छ तर अहिले बढेर चुवालिस पोइन्ट सात चार पर्सेन्ट पुगेको छ नेपालमा वन जङ्गल कति छ त भन्दा अहिले चालिस पोइन्ट सात चार छ अब तर ब अनि त्यसपछि घना जङ्गल चाहिँ चालिस पोइन्ट तिन छ पर्सेन्ट हो घना चाहिँ खास जङ्गल तर बुट्यान क्षेत्र चार पोइन्ट थ्री एट हो त्यो चालिस पोइन्ट थ्री uh, चालिस पोइन्ट तिन छ र चार पोइन्ट तिन आठ जोडेर चाहिँ के भएको भन्दा चालिस पोइन्ट सात चार प्रतिशत हो भने नि चालिस पोइन्ट सात चार प्रतिशत वन जङ्गल पुगेको हो त्यसै भए नेपालको घना जङ्गल कति छ भनेर सोधो भने चा चालिस पोइन्ट तिन छ प्रतिशत भन्ने अनि बुट्यान क्षेत्र कति छ त भनेर सोधो भने चा चार पोइन्ट थ्री एट प्रतिशत छ भनेर सम्झिने तर नेपालमा सबैभन्दा बेसी वन जङ्गल कहाँ रहेको छ त भन्दा नेपालमा सबैभन्दा बेसी वन जङ्गल मध्य पहाडी क्षेत्रमा रहेको छ मध्य पहाडी क्षेत्रमा टोटल हन्ड्रेड पर्सेन्टको सैतिस पोइन्ट आठ जिरो प्रतिशत र पहिले पहिले चाहिँ नेपालमा उन्नाइस सय नब्बे भन्दा अगाडि नाइन्टिन नाइन्टी भन्दा अगाडि चाहिँ नेपालमा सबैभन्दा बेसी वन चाहिँ कहाँ छ त भन्दा तराई क्षेत्रमा थियो तराईको पनि कहाँ छ त चुरे पर्वत क्षेत्रमा थियो तर अहिले चुरे पर्वत के भयो दहन भयो चुरे पन्ध्रको जङ्गलहरू के छ मासिँदै गएको छ अहिले मात्रै राष्ट्रपति चुरे संरक्षण कार्यक्रमहरू सञ्चालन गरेर नेपालमा त्यो वनजङ्गलहरू के छ चुरेको संरक्षणको कार्यक्रम गरिँदैछ त राष्ट्रिय गौरवको आयोजनाकै रूपमा लिएर अनि मध्य पहाडी क्षेत्रमा कति वनजङ्गल त भन्दा मध्य पहाडी क्षेत्रमा सैतिस पोइन्ट आठ जिरो प्रतिशत अनि उच्च पहाडी क्षेत्रमा चाहिँ बत्तिस पोइन्ट टु फाइभ प्रतिशत त्यही कारणले सबैभन्दा बेसी बनाउनु कहाँ छ भन्दा मध्य पहाडमा मध्य पहाड भनेको समष्टि छोडा पजर जङ्गल र त्यसपछि र समष्टि सदाबार कोडारी जङ्गलको बिचमा हो त्यो जङ्गलमा चाहिँ एकदम धेरै छ नेपालमा मध्य पहाडमा र उच्च पहाडी हिमाली क्षेत्रमा है बत्तिस पोइन्ट टु फाइभ एकदम पहाडीको हिमाली क्षेत्रमा भयो मैले अघि भनिसकेँ तराई क्षेत्रमा कति छ तराई क्षेत्रमा चाहिँ एकदम कम सिक्स पोइन्ट नाइन जिरो है त सिक्स पोइन्ट नाइन जिरो तराई क्षेत्रमा सिक्स पोइन्ट नाइन जिरो पर्सेन्ट रङ्गल छ तराईमा त्यसपछि चुरे क्षेत्रमा चाहिँ ट्वेन्टी थ्री पोइन्ट जिरो फोर प्रतिशत ट्वेन्टी थ्री पोइन्ट फोर प्रतिशत चाहिँ कहाँ छ त भन्दा चुरे क्षेत्रमा नेपालको जङ्गल रहेको छ मैले अहिले पनि भने आर्थिक तथा प्राविधिक रूपमा कसको सहयोग रहेछ आर्थिक तथा प्राविधिक सहयोग भनेको फिनल्यान्डको कसले निकालेको प्रतिवेदन भन्दा वन मन्त्रालयले कहिले निकाल्नु भन्दा दुई हजार बहत्तर साल फागुनको चौबिस गते निकालेको प्रतिवेदन अनुसार नेपालमा यस्तो प्रकारको वन जङ्गल रहेको छ अब नेपालको वन जङ्गलका प्रकार है त नेपालको वन जङ्गलका प्रकार जस्तै एउटा आधार हामीले थाहा पाउनुपर्छ के के आधारमा हामीले वन जङ्गलको पठाउँ त भन्दा जस्तै एउटा प्रकार एउटा भयो प्रकार होइन एउटा त्यसपछि अर्को प्रकार भनेको पाइने उचाइ कति कति मिटर उचाइमा जङ्गल पाइन्छ त्यसपछि पाइने वनस्पति कुन कुन वनस्पति पाइन्छ त्यसपछि पाइने जीव जन्तु होइन अनि सके प्रत्येक जङ्गलको विशेषता होइन विशेषता जान्नु पर्यो जस्तै हामीले ल तिमीहरूलाई मैले टेबल बनाउन सिकाएको छु है एक साइडमा प्रकार लेख अनि त्यसपछि पाइने उचाइ लेख अनि पाइने वनस्पति लेख पाइने वन्यजन्तु लेख अनि त्यसपछि विशेषता लेख है त मैले त तिमीहरूलाई अस्ति नदी नालाहरू पढाउँदाखेरि टेबल बनाउन सिकाएको थिएँ त्यसरी त्यहाँ बनाएर आधार त्यो सजिलो हुन्छ है पढ्नलाई सजिलो हुन्छ त्यो सूत्र मैले अघि भन्छ उ स सस लेसी भनेर सूत्र थाहा पाउने उ स उस लेसी भनेपछि अनि त्यहाँ सम्झिने थाहा भइहाल्छ है त ऊ स लेसी चुरेको भाइ चुरेको जङ्गल ट्वेन्टी थ्री पोइन्ट जेरो फोर प्रतिशत है त चुरेको जङ्गल ट्वेन्टी थ्री पोइन्ट जेरो फोर प्रतिशत थ्याङ्क यू है त त्यसरी म्यासेज त्यहाँ छोडिदियो म ट्याक्क भनिदिइहाल्छु है त त्यहाँ नबुझेको ट्वेन्टी थ्री पोइन्ट जेरो फोर प्रतिशत ल भयो है प्रकार एउटा त्यसपछि पाइने उचाइ त्यसपछि पाइने वनस्पति होइन त्यसपछि पाइने वन्यजन्तु त्यसपछि विशेषता लेख्यौ त लेख्यौ है ल अब हामीले प्रकारमा जाउँ एक नम्बरमा एक नम्बरमा पाँच प्रकारको जङ्गल पाइन्छ नेपालमा भने मैले है उचाइको आधारमा हपानी उचाइको आधारमा नेपालमा वन जङ्गल पाँच परको जङ्गल पाइन्छ जस्तै एउटा जङ्गल उष्ण प्रदेशीय सदावार वन उष्ण प्रदेशीय सदावार वन अथवा जङ्गल उस उसणा देखियो उसणा प्रदेशीय सदावार जङ्गल उसणा प्रदेशीय सदाबार जंगल पाइने उचाइ कति त भन्दा बाह्र सय मिटरसम्मको जङ्गललाई हामीले उष्णा प्रदेशी सदावार जङ्गल भन्छौ पाइने उचाइ पाइने उचाइ बाह्र सय मिटरसम्म प्रकार उसरा परदेशी सदाबार जङ्गल पाइने उचाइ बाह्र सय मिटरसम्म अनि त्यसपछि पाइने वनस्पति के के पाइन्छन् त उसणा परदेशी सदाबार जङ्गलमा भने साल पाइन्छ त्यसपछि सालको जङ्गल त्यसपछि सिसौँको जङ्गल अनि चापको जङ्गल चाप अनि आँप है आँप आँप त्यसपछि सिमल सिमल र पिपल अनि खैर है त खैरको जङ्गल पाइन्छ पाइने वनस्पति के रहेछन् साल सिसौँ अनि चाप आँप सिमल अनि पिपल र खैरको जङ्गल पाइन्छ है त खैरको जङ्गल पाइन्छ उस्रा प्रदेशीय सदावार जङ्गलमा अनि त्यसपछि पाइने वन्यजन्तु पाइने जन्तु चाहिँ के के छन् भन्दा पाटे बाघ उषरा प्रदेशदाबार जङ्गलमा पाइने वनजन्तु पाटे बाघ अनि भालु भालुहरू होइन अनि गैडा गैडा हात्ती होइन स्पेसल हात्ती हात्ती यसको प्रमुख विशेषता के हो त भन्दा हामीले यो उष्ण प्रदेशी सदाबार जङ्गललाई चाहिँ हामी चारकोसे झाडीको नामले चिन्छौँ चारकोसे झाडी चाहिँ उष्ण प्रदेशी सदाबार जङ्गल चारकोसे झाडी चारकोसे झाडी भनेर चिन्छौँ उष्ण प्रदेशी सदाबार जङ्गललाई त्यसपछि ऊ अब सबाट समष्टि स्वर्ण पचझर जङ्गल है त पचझर पाझरे जङ्गल समष्टि स्वर्ण पचझर जङ्गल समष्टि स्वर्ण पचझर जङ्गल समष्टि स्वर्ण पचझर जङ्गल समष्टि स्वर्ण पचझर जङ्गल चाहिँ पाइने उचाइ बाह्र सय एकदेखि एक्काइस सय मिटरसम्म बाह्र एकदेखि एक्काइस सय मिटरसम्म बाह्र सय एकदेखि एक्काइस सय मिटरसम्मको लागि समष्टि स्वर्ण पचझर जङ्गल भनिन्छ है त बाह्र सय एकदेखि एक्काइस सय मिटरसम्मको उचाइ भएको जङ्गललाई के नामले चिनिन्छ भन्दा समष्टि स्वर्ण पझझर जङ्गल पात झर्ने जङ्गल भयो समष्टि स्वर्ण पात पजर जङ्गल है त त्यसपछि यसमा पाइने वनस्पति के के त भन्दा पाइने वनस्पति सल्लो पाइन्छ है सल्लो सल्लाह भन्छ त्यसलाई सल्लाह अनि त्यसपछि देवदारु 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 अनि कटुस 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 ओखर ओखर र गुराँस होइन गुराँस छिटपुट गुराँसहरू अनि स्पेसल चाहिँ चिलाउनेका रुखहरू पाइन्छन् त्यहाँ चिलाउने है चिलाउने चिलाउनेका रुखहरू पाइन्छन् समस्त स्वर्ण पजर जङ्गलमा यो जङ्गलको विशेषता भनेको के हो त भन्दा मिश्रित है यो जङ्गलको विशेषता भनेको मिश्रित हो मिश्रित मिश्रित वन भनेर कुन जङ्गल चिन्छ भन्दा समष्टि स्वर्ण पजर जङ्गललाई चिन्छ मिश्रित अनि त्यसपछि हिउँदमा पात झर्ने हिउँदमा पात झर्ने जङ्गल हिउँदमा पात झर्ने जङ्गल है त हिउँदमा चाहिँ यो समष्टि स्वर्ण पज जङ्गलको पातहरू चाहिँ हिउँदमा झर्छ भयो ऊ सब स अर्को स है फेरि दुइटा स छ नि त ऊ अब अर्को स भनेको समष्टि स्वर्ण सदाबार कोडारी जङ्गल हैको पजर पाचरे जङ्गल भयो अब चाहिँ समष्टिसोड सदाबार कोडधारी जङ्गल कोडधारी भनेको चुच्चो परेको पापहरू चुच्चो हुन्छ ए एनिमल भएन समष्टिसोडा पजर जङ्गलको एनिमलहरू चाहिँ त्यही हो पाइने वनस्पति भनेको बाघ है चितुवा मृग र हरिडहरू पाइन्छ त्यहाँ बाघ चितुवा मृग र हरिडहरू पाइन्छ यो यो भन्दा पनि निकुञ्ज अनुसार सोध्छ हामीलाई पाइने वनजन्तु चाहिँ पाइने वनस्पति चाहिँ यही अनुसार सोध्ने भयो है त पाइने वनस्पति चाहिँ यो वन सम्पदा अन्तर्गत भयो तर पाइने वनजन्तु चाहिँ सोधिहालो भने पनि निकुञ्ज अनुसारै पर्छ किनभने यो वन राष्ट्रिय निकुञ्ज आरक्षणहरू पनि हामीले यही वन सम्पदामै पर्ने हो क्या त्यो कारणले हामीले अगाडि नै पढिसकेछौँ टपिक छुट्टै भएको कारणले गर्दा बुझेनौँ यही टपिक हुनुपर्ने हुन चाहिँ ल पाइने समष्टि स्वर्ण पजर जङ्गलको बाह्र सय एक्काइस सय मिटर टुवेल्भ uh, जिरो वान टु ट्वेन्टी वान है hey, बाह्र सय एकदेखि एक्काइस सय मिटरसम्मको जङ्गल समष्टि स्वर्ण पजर जङ्गल है त मैले भनिसकेँ बाघ सितुवा र हरिण अनि त्यसपछि हाम्रो अर्कोमा जाउँ अर्को नेक्स्ट अब समष्टि स्वर्ण सदावार कोणधारी जङ्गल है त समष्टिस्वर्ण कोडधारी जङ्गल समष्टि स्वर्ण सदावार कोणधारी जङ्गल यसको उचाइ एक्काइस सय एक मिटरदेखि तेत्तिस सय पचास मिटरसम्म एक्काइस सय एक मिटरदेखि तेत्तिस सय पचास मिटरसम्मको जङ्गललाई हामीले कोडधारी जङ्गल भन्यौँ एक्काइस सय एकदेखि तेत्तिस सय पचास मिटरसम्म अनि यसमा पाइने वनस्पतिहरू के त भन्दा जस्तै बेद बाँस है वेद बाँस बेद बाँस अनि आफैमा बाँस फेरि बाँसहरू बेद बाँस बाँस अनि उत्तिसका रुखहरू उत्तिस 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 अनि भोजपत्र भोजपत्र अनि धुपी धुपी हो समष्टि स्वर्ण सदाबार कोडारी जङ्गलमा पाइने चाहिँ वनस्पति अनि पाइने वन्य जन्तुहरू चाहिँ के के पाउँछ त्यहाँ भन्दा समष्टि सदाबार कोडारी जङ्गलमा हरिण पाइन्छ त्यहाँ पनि हरिण अनि मिर्ग मिर्ग हरिड़ मिर्ग मिर्ग अनि गोरल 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 अनि नाउर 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 अनि डाफी दाफे, डाफे मुनाल मुनाल अनि च्याखुरा है त च्याखुराहरू समस्त सदा सदावार कोडधारी जङ्गलमा पाइन्छ यसको बिस्तार भनेको त्यो कोडका चुच्चा परेका पापहरू पाउने जङ्गल हो यो है अरू बिस्तारै यसो केही छैन र चुच्चा परेको पापहरू चुच्चा होइन पातहरूको चिचुचो हुन्छ चुच्चा चुच्चा परेका पातहरू पायौँ पात भएको जङ्गलहरू जङ्गल पाइन्छ यहाँ समष्टि स्वर्ण सदावार कोडधारी जङ्गल है अनि त्यसपछि अर्को वनस्पति हाम्रो छ लेकाली लेकाली वनस्पति वा घाँसे मैदान होइन लेकाली वनस्पति वा घाँसे मैदान त्यसलाई हामीले घाँसे मैदान पनि भन्छौँ यसको विशेषता भनेकै घाँसे मैदान हो क्या लेकाली वनस्पतिको मुख्य विशेषता भनेकै घाँसे मैदान, गासे मैदान हो लेकाली वनजङ्गलको है त लेकाली वनस्पति त्यसलाई हामीले घाँसे मैदान पनि भन्छौँ त्यो विशेषता त्यही हो भने थाहा पाउने त घाँसे मैदान नै भनेर ग्रासल्यान्ड हो भनेर थाहा पाउने कति मिटरदेखि पाइन्छ त भन्दा तेत्तिस सय एकाउन्न टु पाँच हजार मिटरसम्म है तेत्तिस सय एकाउन्नदेखि पाँच हजार मिटरसम्मको उचाइमा पाइने जङ्गललाई हामी लेकाली वनस्पति भन्छौँ लेकाली वनस्पति अनि यहाँ पाइने वनस्पतिहरू के के छन् त भन्दा पाइने वनस्पति गुराँस गुराँस त्यसपछि निगालो है निगालो गुराँस निगालो त्यसपछि अश्रुको रुख अश्रुको बोट अश्रु अश्रुको बोट अनि त्यसपछि धुपी र सल्लोहरू है त सल्लाहका बोटहरू सल्लाहको वन सल्लाह भनेको म उसको समष्टिमा पचर जङ्गलको होइन कि चुच्चो चुच्चो परेको गोब्रे सल्लोहरू चाहिँ त्यता पाउँछ है त धुपी त्यो सल्लाहको वन त्यस्तो खालको फरक सल्लो हुन्छ सल्लो चा? चाहिँ सल्ले हो तर फरक खालको सल्लो हुन्छ त्यसपछि पाइने वनस्पतिहरू हाब्रे हाब्रे त्यसपछि डाफे हब्रे डाँफे डाँफे अनि मुनाल मुनाल हिउँ चितुवा है त हिउँ चितुवा त्यही हो विशेषता भनेको के रहेछ यो घाँसै मैदान सबैभन्दा ठुलो घाँसै मैदान भएको एरिया ग्रासल्यान्ड मान्छे बस्ने भन्दा पनि घाँसै घाँस जम्मै नै नै पाइन्छ त्यो चोरी चोरी नै हो यहाँ है त अनि त्यसपछि अर्को हाम्रो जङ्गल छ शीत मरुभूमिको वनस्पति भनेको उसले सीमा शीत मरुभूमिको वनस्पति वा टुन्ड्रा वनस्पति टुन्ड्रा वनस्पति पनि बन भन्छ त्यसलाई शीत मरुभूमिको वनस्पति वा टुन्ड्रा वनस्पति शीत मरुभूमिको वनस्पति वा टुन्ड्रा वनस्पति पाइने उचाइ भन्छ बन भने पाँच हजार एकदेखि आठ हजार आठ सय अठचालिस मिटरसम्म पाँच हजार एकदेखि आठ हजार आठ सय अडचालिस मिटरसम्म अनि पाइने वनस्पतिहरू यहाँ काईलेउ भन्दा अरू पाउँदैन अत्यन्तै ससाना बिरुवाहरू क्या काहीलेउ जस्ता अत्यन्तै ससाना बिरुवाहरू पाइन्छ यहाँ है काही लेउहरू अत्यन्तै साना बिरुवाहरू अनि पाउने वन्यजन्तु भनेको चाहिँ हिउँ चितुवा होइन त्यसपछि पुतलीहरू हिमाली पुतलीहरू यस्तो मात्रै पाइन्छ है त हिउँ चितुवा अनि हिमाली पुतलीहरू मात्रै चाहिँ शीत मरुभूमिको वनस्पति अथवा टुन्डा वनस्पति पाइन्छ अनि यो वनस्पति विहीन क्षेत्र हो क्या यो एकदम सुक्खा सुक्खा हुन्छ वनस्पति भनेको यहाँ हुँदै हुँदैन है त कुरो बुझाउ यहाँ भनेको अहिले मैले भने लाइ र लाइहरू जस्तै काहीहरू लेउहरू भन्दा अरू केही पनि यहाँ यो जङ्गलमा पाइँदैन यो चाहिँ एउटा शीत मरुभूमिको वनस्पति अथवा टुन्डा वनस्पति हो एउटा वनस्पति विहीन क्षेत्र भनेर चाहिँ कुन क्षेत्र चिन्छ भन्दा चाहिँ टुन्डा वनस्पति अथवा शीत मरुभूमिको वनस्पतिलाई चिनिन्छ है त अब हाम्रो अर्को जल सम्पदा पनि भयो वन सम्पदा पनि भयो अब हामी अर्को खनिज सम्पदा पढ्छौँ अब खनिज सम्पदा भनेको के त भन्दा जस्तै खनिज सम्पदा प्राकृतिक मध्ये एउटा महत्त्वपूर्ण प्रमुख स्रोत हो जस्तै पृथ्वीभित्र रहेका होइन तामाहरू भयो त्यसपछि कोइला त्यसपछि चुनडुङ्गाहरू अनि पेट्रोलियम पदार्थ ग्यासहरू निवुरस होइन खरी गेरु यो सबै कुरा चाहिँ खनिज खनिज पदार्थ हो होइन यो तिनवटा हुन्छ नि होइन भनिन्छ नेपालमा प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक हो है, है नेपालमा नेपाल खनिज उत्खननको लागि गरेको इतिहास त्यति लामो छैन किन त्यति लामो छैन भने खनिज पदार्थ उत्खननको लागि नेपालले दुई हजार चौबिसमा भूवर्ग एउटा संस्थाको स्थापना गरेर खनिज उत्खनन कार्यक्रम नेपालमा थालेको छ दुई हजार चौबिस सालबाट नेपालमा खनिज उत्खननको एउटा सरकारले नै भौगोगिक संस्था खडा गरेर विभागै खडा गरेर चाहिँ अहिले उत्खनन गरिरहेछ है त जस्तै अब नेपालमा कुन खनिज पदार्थ कहाँ पाइन्छ भन्ने हामीले थाहा पाउनु पर्छ कुन खनिज पदार्थ कुन जिल्लामा पाइन्छ त जस्तै अब हामीलाई जस्तै एक नम्बरमा थाहा पाउनु पर्ने कुरा चाहिँ यो हो त माथिको भन्दा पनि थाहा पाउनु पर्ने चाहिँ फलाम कहाँ पाइन्छ तामा कहाँ पाइन्छ ता। ता, अब्र कहाँ पाइन्छ चुनडुङ्गा कहाँ पाइन्छ सिसा जस्ता होइन मार्बल गेरु कोइला ग्यास पेट्रोल चाँदी को बाल्ट सोडा होइन यो चाहिँ हामीले भौगर्भिक भौगर्भिक संस्था भौगर्गिक संस्था भयो भौगर्भिक भयो भौगर्भिक संस्थाको स्थापना गरेर दुई हजार चौबिस सालबाट चाहिँ उत्खनन चाहिँ प्रभावका रूपमा उत्खनन गरिरहेको छ नेपाल सरकारले है त अब जस्तै फलाम फलाम कहाँ पाए त भन्दा फुलचोकी होइन फुलचोकी अनि ठोसे ঠোসে চিত কুলেখানী হজাং ডোটী ফর্ফিং ফলাম ফলাম পয় ফুলচোকি অোসে চিত कुलेखानी यो जान्ने है यो हामीलाई इम्पोर्टेन्ट टपिक हो नि कुलेखानी अनि बजाङ डोटी र फर्फिङमा चाहिँ फलाम खानी है फलाम खानी नेपालमा सबैभन्दा ठुलो फलाम खानी अहिले कहाँ देखा परेको छ सर नेपालमा सबैभन्दा ठुलो फलाम खानी अहिले नवलपरासी है त दौबादी फलाम खानी दौवादी फलाम पुरानो परासी जिल्लामा छ यो दौबादी फलाम चाहिँ नेपालको सबैभन्दा अहिले ठुलो फलाम देखा परेको छ उत्खनन चाहिँ गरिएको छैन उत्खनन गर्ने तर्खरमा गरिएको छ है त उत्कृष्ट फलाम छ भन्ने त्यहाँ आधार भेटिएका छन् नेपालको उत्कृष्ट फलाम एउटा हो भन्ने कुरामा पनि आधारहरू धेरै भेटिएका छन् त्यही कारण त्यहाँ उत्खनन गर्ने कार्यक्रम अहिले सुरु भइसकेको छ है त युरेनियमको के हो त्यो कुरा चाहिँ अहिले यहाँ पखा युरेनियम भएपछि म त्यहाँ कुराहरू छु ल अहिले युरेनियम पनि आउँछ ल यसमा ल त्यो पनि एउटा उस खनिज पदार्थै हो त्यसपछि फलाम भयो त्यसपछि तामा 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 तामाखानी होइन खानी अनि खानी सिमाखानी खानी मार्फा बन्दीपुर र म्याग्दीमा चाहिँ तामा खानी भेटेको छ है त तामा खानी कुले खानी, अनि मार्फा अनि बन्दीपुर म्याग्दी. भयो तामा भयो है अनि अवरख अवरक खनिज पदार्थ अवरक भोजपुर कहाँ कहाँ भेटिन्छ भन्दा भोजपुर अनि डोटी सैनपुर सैनपुर अनि सिन्धुलीगढी ज्यामिरे र बजाङ जिल्लामा है त अब्रक भोजपुर डोटी सैनपुर सिन्धुलीगढी ज्यामिरे र बजाङ जिल्लामा बजाङ जिल्लामा चाहिँ अब्रक सर फेरि भन्नु सर ए अब्रक भयो अब्रक भन्ने भोजपुर है भाउ भोजपुर अनि डोटी डोटी चैनपुर चैनपुर सिन्धुलीगढी सिन्धुलीगढी ज्यामिरे ज्यामिरे बजाङ है त चुनचुबार भयो है भयो अब अब्रक अब चुनडुङ्गा है त लाइम स्टोन छ नि चुनडुङ्गा चुनडुङ्गा त सिमेन्ट बनाउने ढुङ्गाहरू क्या चुन चुनडुङ्गा चोबार धोबादी फलाम खानी भाइ धोबादी फलामखानी है त नवलप्रासीको धोबादी फलाम खानी चुनडुङ्गा चोबार अनि त्यसपछि भैसी धनकुटा मकौनपुर मकौनपुर अनि पाल्पा पाल्पा मा चाहिँ चुनडुङ्गा है त अनि गणेश हिमालमा ए सिसा सिसा चाहिँ हाम्रो ग्लासहरू सिसा चाहिँ गणेश हिमाल गणेश हिमाल होइन अनि बैतडी बैतडी अनि पुलचोकी भइहाल्यो है पुलचोकी डाँडा पुलचोकी डाँडा त्यसपछि जस्ता जिङ्क है त जस्ता पाता जस्ता पास्ता पनि त्यो गणेश हिमालमै पाउँछ जस्ता पापाहरू पनि गणेश हिमाल माझेर खोला भन्छ जस्ता पापा कहाँ पाउँदा भन्दा गणेश हिमालमा पाउँछ गणेश हिमालमा अनि खरी है त खरी सेतो खरी हुन्छ नि खरी सिन्धुपाल्चोक खोटाङ र भोजपुर खरी कहाँ पाए त भन्दा सिन्धुपाल्चोक खोटाङ र भोजपुर जिल्लामा है खरि सिन्धुपाल्चोक खोटाङ र भोजपुर अनि स्लेट स्लेट खनिज पदार्थ पाउने बन्दीपुर स्पेसल स्लेट कहाँ पाइन्छ भन्छु भने बन्दीपुर है स्लेट बन्दीपुर बन्दीपुर पाइन्छ बन्दीपुर स्लेट बन्दीपुर त्यसपछि मार्बल गोदावरी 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 अनि महाभारत पर्व श्रृङ्खला है महाभारत पर्व श्रृङ्खलाको आसपासमा र स्पेसल मार्बल कहाँ पाइन्छ गोदावरीमा पाइन्छ गोदावरी ललितपुर गोदावरी गोदावरी अनि मा महाभारत पर्वत श्रृङ्खलामा चाहिँ मार्वल पाइन्छ त्यहाँ उद्यो मा मार्वल उद्योग पनि छ अहिले बन्द अवस्थामा छ है गोदावरीको मार्बल उद्योग मार्बल फ्याक्ट्री नै बन्द अवस्थामा छ त्यसपछि गेरु गेरु पाउने जिल्ला सिन्धुपाल्चोक जिल्ला र सिन्धुपाल्चोकको चौतारा है त स्पेसल चौतारातिर चौ चौतारा आसपासमा पाइन्छ गेरु सिन्धुपाल्चोक जिल्ला र चौतारा सदरमुकाम चौतारा आसपासमा पाइन्छ त्यसपछि पेट्रोलियम पेट्रोलियम पाउने नेपालको कोइलावास पेट्रोल पाउनु ठाउँ नेपालमा कोइलावास धनगढी धनगढी मुक्तिनाथ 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 दैलेख दैलेख दाङ र प्युठान दाङ र प्युठान दाङ र प्युठान है त अनि त्यसपछि कोइला कोइला Dang. Dang. Shalyan. Shalyan. Dispati Jotara. Jotara. Ani Chitawan. Jotara. Ani Chitawan. Kau hilang dang. सलियान चौतारा अनि चितवन अब ग्यास चाहिँ नेपालको काठमाडौँ उपत्यका मुस्ताङ र तराईको विस्तृत भागमा ग्यास पाइन्छ है त ग्यास कहाँ पाइन्छ भने चाहिँ स्पेसल काठमाडौँ उपत्यका र मुस्ताङ र तराई क्षेत्रमा भाइ अब यो युरेनियम भन्यो नि युरेनियम चाहिँ खोज उत्खनन नेपालमै काठमाडौँ उपत्यका आसपासमा पाइन्छ भनिन्छ बुझ्यौ नि है युरेनियमहरू है त अनि हिमाली क्षेत्रमा नेपालमा पनि युरेनियमको खोज हुने तर्खरमा छ है खोज हुँदैछ भनौँ कहाँ परीक्षणमा परीक्षण गर्दैछ सरकारले युरेनियम कहाँ कहाँ पाइन्छ भनेर अब युरेनियम भनेको त्यो बम बनाउन अणु बमहरू बनाउन त प्रयोग हुने हो है कुरो बुझ्यो ल अनि त्यसपछि सुन भयो है सुन चाहिँ अनि सुन सुनकोसी बुढी गण्डकी रिउ खोला रिउ खोला प्राय तिम्रो यो युरेनियमहरू चाहिँ खोला यसको नदीको किनाराको आसपास है आसपासमा पाइन्छ चाँदी भयो अब सुन भयो है सुन सुनकोसी बुढी गण्डकी रिउ खोला रिउ खोला त्यसपछि चाँदी चिसापानीगढी चाँदी चिसापानीगढी र बागलुङ जिल्लामा है त चाँदी चिसापानीगढी र बागलुङ जिल्लामा अनि कोबाल्ट पाउने कोबाल्ट कोबाल्ट पाउने पाल्पा गुलमी पालपा गुलमी अर्गा खाची अर्गा खाची अर्गा खाची अनकुटा धनकुटा को कोबाल्ट पाने पाल् गुलमी अर्गा खाची धनकुटा धनकुटामा कोबाल्ट पाइन्छ कोबाल्ट है त अनि त्यसपछि सोडा आ, सोडा पाउने सल्यान डोटी है त सोडा पाउने सल्यान डोटी सल्यान डोटी त्यसपछि सिद्धि नुन सिद्धेनुन रसुवा रसुवा र स्याप्रुवेशी रसुवा र स्याप्रुवेसीमा सिद्धि नुन है त रसुवा र स्याप्रुवेसीमा सिद्धिन रसुवा र स्याप्रुवेशीमा सिद्धि अनि न्युरस भनेको एउटा दुर्लभ धातु हो है नेपालमा खासै छ मात्रै भनिन्छ अहिलेसम्म आधार त छैन छ मात्रै भनिन्छ न्युरस भनेको एउटा दुर्लभ धातु हो सबै संसारकै सम्बन्ध दुर्लभ धातु हो क्या निवरस भनेको चाहिँ न्युरस यो चाहिँ गोर्खा डडेलधुरा र जाजरकोट आसपासमा भेटिन्छ भनिन्छ है त न्युरस चाहिँ एकदमै संसारकै संसारकैसम्म दुर्लभ धातु यो गोर्खा डडेलधुरा र जाजरकोट मा भेटिन्छ भनिन्छ जाजरकोट अनि त्यसपछि निकेल निकेल चाहिँ तिम्रो पाउने निकेल निकेल पाउने खोक्लिङ खोक्लिङ र नाम्पा खोक्लिङ र नाम्पामा पाइन्छ निकेल खोक्लिङ र नाम्पा है अनि म्याग्नेसाइड दोलखा होइन अनि त्यसपछि बुढी गङ्गा नदी दोलखा बुढीगङ गुंग, बुढी गङ्गा नदी अनि उदयपुरको कम्पुघाट है कम्पु उदयपुरको एउटा कम्पूघाट भन्ने ठाउँमा अनि मुस्ताङ है त मुस्ताङमा यहाँ चाहिँ म्याग्नेसाइट पाइन्छ भनिन्छ ल अब यो सर हेलो हजुर हजुर ए ल सर क्लास सकियो सर है अब म यिनीहरू के छ अब यिनीहरूलाई त्यही हो अब राति पढ होइन